नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य हरिप्रसाद पराजुली। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट संसदबाट प्रस्तुत गरेको छ र यो बजेटका विषयलाई लिएर मिश्रित किसिमका प्रतिक्रिया आएका छन् र कतिपय यो बजेट चुनावी लक्षित गरेर ल्याइयो भनेर पनि आलोचना सुरु भएको छ र यो वर्षको यो बजेटले विशेष गरी अहिलेको आर्थिक अवस्था जुन अवस्थामा छ र देशको आर्थिक अवस्था, मूल्य वृद्धि लगायतका धेरै समस्याहरू देखा परेका छन्, यो समस्याहरू समाधान गर्नको लागि कतिको केन्द्रीकृत छ भन्ने प्रश्न पनि उठेको छ। उता देशको आर्थिक अवस्था सुधार गर्नको लागि र देशको आर्थिक समृद्धि अगाडि बढाउने हो भने सबैभन्दा पहिला देशमा कृषिमा लगानी गर्नुपर्छ र कृषिमा जुन ढङ्गले लगानी गर्नुपर्ने हो त्यो ढङ्गले लगानी भएन कि भन्ने एउटा प्रश्न। त्यसमा सँगै उब्जिएको प्रश्न के छ भने यो पटक अघिल्लो पटक पनि भनौँ या चालु आर्थिक वर्षमा मल बिउ बिजनको निकै अभाव भयो र हाहाकार समेत मचियो र अहिले पनि सरकारले आधा घटाएको छ मलमा लगानी, जुन यो पटक त्यो क्षेत्रमा 15 अर्ब हाराहारी छुट्याएको छ। अघिल्लो पटक 29 अर्ब छुट्याएको थियो र सरकारले अहिले लक्ष्य लिएको छ 8% जुन आर्थिक वृद्धि दर हासिल गर्ने र मूल्य वृद्धि 7% मा कायम राख्ने भनेको छ र यो अहिलेको बजेटले र त्यसै गरी कृषि क्षेत्रमा छुट्याएको बजेट र जुन आम किसानहरू मलको अभावमा गुज्रिरहेको समयमा जुन किसिमको बजेट छुट्याएको छ योबाट कसरी 8% जुन आर्थिक वृद्धि हासिल होला सक्ला, यो विषयमा छलफल गर्छौँ। समग्र जुन चुनावी समीक्षा साथै अहिलेको यो बजेटका विषयमा केन्द्रित भएर छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। यो बजेटका विषयमा अलिकति पहिला चर्चा गरौँ। अब यो मिश्रित किसिमको प्रतिक्रिया आइरहेको छ यही बेला। तपाईँ सत्ता गठबन्धन भित्रैको एकजना नेताको दृष्टिबाट हेर्दा यो बजेट कस्तो लाग्यो? होइन, यो बजेट एकदमै आलोचना गर्न पर्ने खालको छैन। बजेटमा किसानका हितका निमित्त धेरै कामहरू यसले गर्न सक्छ। यसमा बजेटमा एलोकेटेड गरिएको राशि जुन छ त्यो विगतमा जति जति चाहिँ नि एलोकेटेड हुँदै आएको थियो त्योभन्दा करिब 32 पुग 32%ले बढी यसमा अहिले चाहिँ प्रस्तावित गरिएको छ। त्यसकारणले अब कृषि क्षेत्रमा यसमा एकदमै अन्याय भएको छ, बजेटले केही पनि गरेन भन्ने कुरो त्यस्तो भन्न त सकिँदैन। तर हामीले हेर्न के पर्छ भने अनि बजेटले उपलब्धि दिन्छ के, खर्च गरिसकिएपछि त्यसको प्रतिफल आउँछ के। प्रतिफल नआउने कुरालाई जतिसुकै खर्च गरे पनि कुनै मायने राख्दैन। तर प्रतिफल प्रदान गर्नका निमित्त भने बजेटले जे शीर्षकहरू र जे कार्यक्रमहरूलाई तय गरेको छ ती कार्यक्रमहरू वास्तवमा गहिराईमा गएर परिस्थितिको अध्ययन नगरिकन अनि खाली माथिबाट चाहिँ नि यसलाई सर्फेसली चाहिँ बजेट एलोकेटेड गरिएको जस्तो देखिन्छ। त्यसले नेकपा एमालेको आँखाबाट हेर्दाखेरि उहाँको नेताहरूले भन्दाखेरि सिधा यो बजेट चाहिँ चुनावलाई केन्द्रित गरेर र इतिहासकै कमजोर बजेट ल्याइयो भनेर भन्नुभएको छ। विगतमा पनि नेकपा एमालेद्वारा प्रस्तुत गरिएको बजेट यस्तै खालको थियो। योभन्दा मलाई लाग्छ त्यो बजेटमा मैले धेरै 2टा आर्टिकल पनि लेखेको थिएँ, प्राइम टिभीमा अन्तर्वार्ता पनि दिएको थिएँ। मैले त्यस बेला पनि आलोचनै गरेर भनेको थिएँ कि यसले कृषिको खासै कुनै किसिमको परिवर्तन गर्न सक्दैन, उत्पादकत्व यसले वृद्धि गर्न सक्दैन, किनभने यी साना मसिना कुराहरू छन्। फेरि पछाडि प्रतिस्थापन गरेर अर्को नयाँ बजेट ल्याउनु भयो तपाईँहरूले? आयो, त्यसलाई त अब आलोचना गर्ने ठाउँ भएन, जरुरी थियो। यस्तो थियो, उहाँहरू हुँदा नै बजेटलाई एकपटक रिएलोकेटेड गरिसक्नु भएको थियो। अनि त्यस पहिलो वर्ष एमालेको सरकार हुँदा ल्याइदियो, त्यसकारणले गर्दा गर्न सकिएन भनेर तपाईँहरूले भन्ने ठाउँ त छैन। फेरि होइन, त्यस्तो भन्दा पनि सवाल के थियो भने मुलुकको अर्थतन्त्र यहाँ हेर्न पर्ने कुरो के छ भने अहिले पनि
3 खरब 60 अरब करिबको चाहिँ नि विकास बजेट छ। अरू सबै पुँजीगत खर्च छ, चालु पुँजीमा गरिने खर्च र अनि अन्य चाहिँ नि खर्च संरचनागत विकासका निर्माणका निमित्त गरिने खर्चहरूको तादम्यता चाहिँ नि मिलिरहेको छैन, जसले गर्दाखेरि अनि अर्को के समस्या छ भने राजस्व असार मसान्तमा मात्रै असुल हुन्छ अनि भुक्तानी गर्नका निमित्त अर्थ मन्त्रालयले समयमै सबैलाई रकम उपलब्ध गराउन सक्दैन। त्यसकारणले प्रत्येक वर्ष बजेट चाहिँ नि फ्रिज हुन्छ। तपाईहरुले भन्ने गर्नुहुन्छ किन विकास बजेट चाहिँ नि खर्च हुन सकेन, किन विकास वर्ष अहिले पनि 34% भन्दा माथि गएन, कहिले 38% भन्दा माथि गएन। अब यो समस्या के छ त भन्दा जबसम्म ग्राहस्थ उत्पादनमा वृद्धि हुँदैन, रेभेन्यूका क्षेत्रहरू बढ्दैनन्, तबसम्म हाम्रो विकास खर्च बढाउन सक्ने सामर्थ्य रहँदैन। तर यहाँ कसो भनियो भने तपाईले भन्दै गर्दाखेरि यो चाहिँ भित्र खोक्रो बाहिर बोक्रो जस्तो अनि सुन्निएको बजेट आयो। यो अर्थहीन किसिमको कुनै स्रोत र साधनको मूल्याङ्कन नगरिकन ल्याइयो भन्ने चाहिँ यसमा सत्य छ? छैन, त्यो त प्रतिपक्षले भन्ने हो, प्रतिपक्षको धर्म हो। उसले आलोचना प्रतिपक्ष र सत्तापक्षको धर्मै हुन्छ क्यारे कि तपाईहरु पनि पोहोर अब बजेट ल्याउँदा आलोचना गर्दै हुनुहुन्छ? होइन, पोहोर सबैले निभाउनै पर्छ कि के छ? पोहोर साल सत्ता पक्षमा हुँदाखेरि पनि मैले आलोचनात्मक टिप्पणी गरेको थिएँ। अहिले जोगाउन खोजेको यस पटक पनि आलोचनात्मक टिप्पणी छ यो बजेट प्रति मेरो। तर के हो भन्दा एकदमै रोस्ट चाहिँ नि काम नलाग्ने होइन। यसो हुँदो रहेछ तपाईले सकारात्मक सत्तामा हुँदाखेरि त्यसको बचाउ गर्नै पर्यो, स्वाभाविक हो त्यो पनि। तर प्रतिपक्षमा भएपछि बजेटलाई कमजोर भन्ने तपाईहरुको धर्मै हुँदो रहेछ म एउटा किसान अभियन्ता हुँ, त्यसकारणले म अहिले कृषि क्षेत्रमा नभए पनि म किसान आन्दोलनमा लामो समयसम्म समय खर्च गरेको हुनाले र त्यहाँका समस्याहरूलाई बुझेका कारणले गर्दाखेरि पनि वास्तवमा जे अहिले भनिएको छ, जस्तो यो बजेट वक्तव्यको चाहिँ नि 18 को कमा आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुल आयात आगामी वर्ष चाहिँ नि न्यूनतम 30% कम गर्ने भनिएको छ। समस्या के हो भन्दाखेरि त्यो न्यून हुँदैन। किन हुँदैन? यो चाहिँ आलोचना गर्न योग्य पोइन्ट हो। किन हो भन्दाखेरि जब हामी कहाँ जमिन यति धेरै खण्डीकरण छ, अब जम्मी अहिले 26,44,000 भूमि मात्रै, अब प्लटिङले सबै जमिन भइसक्यो। 31,90,000 जमिन चाहिँ नि कृषि क्षेत्रमा प्रयोग भएको जमिन भनेर अहिले पनि सरकारी डाटामा छ। तर यथार्थमा 26,44,000 भन्दा एक धुर पनि जमिन बढी छैन कृषिमा प्रयोग हुने। त्यो अवस्थालाई मूल्याङ्कन गर्ने हो भने 30%ले चाहिँ हामीले जुन आयात घटाउने भनिएको छ, मूल्य उत्पादन बढाउने भनिएको छ, त्यो सम्भावना छैन। त्यो जमिन करिब चाहिँ नि 3.5 करोड कित्तामा विभाजित छ। कित्तामा अब तपाईँ मेकनाइजेसन नगरिकन अथवा यान्त्रिकरण नगरिकन, श्रम लागत कम नगरिकन श्रमिकहरू यहाँ त्यो कृषिमा लाग्ने मान्छेहरूलाई कसरी आकर्षित गर्नुहुन्छ? त्यसो भए कृषिमा यो प्रश्नलाई चाहिँ सुन्नुहोस् न, यो प्रश्नलाई चाहिँ किसानको भोट कलेक्सन गर्नको लागि यो ढङ्गले ल्याइएछ भनेर स्वीकार गर्नुहुन्छ? किसानको भोट किसानलाई त 30%ले कम गर्ने भन्नाले त त्यो त राष्ट्रको दायित्व हो, नेसनको दायित्व हो। यति धेरै अहिले अब 40 अरबको अहिलेसम्म चाहिँ नि चामल आइसक्यो। अन्य तेलहन अनि दलहन अनि अन्य चाहिँ नि पदार्थहरू गर्दाखेरि करिब सबै चिज, अब यो पेय पदार्थ समेतका कुराहरू गर्ने हो भने झन्डै 2 खरबको त कृषि क्षेत्रबाट हामीले बाहिरबाट निर्यात गर्न पर्ने छ। एउटा कुरा बताइदिनुहोस् न, त्यसो भए अहिले जसरी विशेष गरी अहिलेको समस्या भनेको देशको आर्थिक अवस्था निकै कमजोर छ, हामीले विभिन्न ढङ्गले व्याख्या भइरहेको छ, कोही श्रीलङ्काको बाटोतर्फ जान्छ पनि भन्छन्, त्यो यावत प्रश्नहरू छन्। र अहिले महँगी यति बढेको छ, हेर्नुहोस् सामान्य नागरिकलाई, सामान्य चाहिँ गुजा गर्ने व्यक्तिहरूलाई यस्तो सहरहरूमा बस्न निकै धौधौ परिरहेको अवस्था छ। यी विषयहरूलाई सम्बोधन गर्ने किसिमले कहाँ बजेटले सम्बोधन गरेको छ? होइन, बजेटले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर लिएर आएको छ अनि राष्ट्रिय उत्पादनलाई अभिवृद्धि गर्ने, कृषि क्षेत्रको रूपान्तरण, रोजगारी वृद्धि, निरपेक्ष गरिबीको अन्त्य गर्ने अनि आत्मनिर्भरताको लागि कृषि उत्पादन राष्ट्रिय अभियान भन्ने एउटा नयाँ कार्यक्रम लिएर आएको छ। यो कार्यक्रमलाई सही ढङ्गले अब हामीसित समस्या, मैले अघि नै भने यसलाई कार्यान्वयन गर्नका निमित्त भू उपयोग ऐन छ हामीसित। त्यो भू उपयोग ऐनको भर्खरै नियमावली अस्ति जेठ 8 गते चाहिँ जारी सार्वजनिक
क्याबिनेटले पास गरेर सार्वजनिक गरेको छ। अब त्यो ऐनको कार्यविधि, त्यो नियमावलीको कार्यविधि बनिसकिएपछि अनि तत्कालै सबै पालिकाहरूलाई एकदमै चाहिँ युद्ध स्तरमा वर्गीकरण गर्ने र कृषि भूमिलाई अलग्याउने, अनि कृषि भूमिलाई अलग्याइसकिएपछि अनि त्यसपछि तत्तत क्षेत्रमा यी बाली लगाउनु पर्नेछ कृषि भूमिमा, अन्यथा योभन्दा बाली नलगाएमा अरू प्रयोजनका निमित्त प्रयोग गरे दण्डित गरिनेछ। समग्रमा तपाईँले भन्दा यसले सम्बोधन गरेको छ भन्नुभयो, तर यहाँ अलिकति एउटा कुरा अलिक बुझिएन। सिधा भन्दा अहिले तपाईँलाई शून्यको बजेट भने तपाईँले होइन भन्नुभयो होइन, जस्तो एउटा किसिमले भन्यो भने भित्र खोक्रो बाहिर बोक्रो भनेर नै मैले प्रश्न गरेँ। तर अहिले 12 खर्ब चाहिँ राजस्व, आन्तरिक राजस्व उठाउने भनिएको छ। त्यसमा पनि जसरी अहिले योभन्दा अघिल्लो चालु आर्थिक वर्षमै 14 खर्ब हाराहारीमा झारिएको छ होइन, बजेट झर्यो, अहिले 18 खर्ब बराबर पुर्याइयो भनिसके पछाडि अब के तपाईँलाई लाग्छ कि यो आन्तरिक राजस्वबाट 12 खर्ब उठ्न सक्छ र यो जुन किसिमको मिड पोइन्ट छ 18 खर्ब यो पुर्याउन सक्छ? होइन, त्यसमा अनुमानित गरिएका क्षेत्रहरू, अब राजस्वका क्षेत्रहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि प्रस्तावित गरिएको छ, करका दायराहरू केही क्षेत्रमा बढाइएको छ। यी सबैले हिसाब किताबहरू गर्दाखेरि जान्छ र फेरि पुनरावलोकन गर्न पर्ने परिस्थिति आए। एउटा चाहिँ पुरानो के गर्नु पर्यो भने जस्तो योभन्दा अघिल्लो पटक पनि लगभग अघिल्लो सरकार या भनौँ तपाईँहरूभन्दा अघिल्लो सरकारले 17 खर्ब लगभग हाराहारी बजेट ल्याएको थियो, के अरे 16 खर्ब। त्यसमा अब तपाईँहरूले घटाइदिनु भयो, तपाईँको सरकार आएपछि अहिले 14 खर्बमा चाहिँ झारेको छ होइन, 14 खर्ब समथिङ कति अर्ब छ। त्यो भइसके पछाडि तपाईँहरूले 41.5 खर्ब बढाइदिनु भएको छ अहिले सरकारले होइन त। त्यसमा पनि तपाईँहरूले अहिलेको चाहिँ जुन यो बजेट छ त्यो पूर्ण खर्च हुन पनि सकेको छैन। अनि यसलाई आधार बनाएर यसलाई मूल्याङ्कन नगरिकन त्यत्रो 18 खर्ब पुर्याएपछि शून्यको बजेट भन्दा के होइन? शून्यको बजेट होइन, हरेक अर्थशास्त्रीलाई थाहा छ। यद्यपि म अर्थशास्त्रको विद्यार्थी होइन, म कृषिको विद्यार्थी हुँ है, तर पनि के थाहा छ मलाई भने अब धेरै बजेटहरू जुन विकास खर्च अल्ल्यामा आएका हुन्छन्, जुन फ्रिज भएर बसिरहेको हुन्छ, राज्यसित एउटा निश्चित सम्पत्ति त्यहाँ छँदैछ, त्यसले गर्दाखेरि एकदमै छैन। अनि बाह्य ऋण र आन्तरिक ऋण उठाएर चाहिँ शोध भर्ना गर्ने भनेर भनिएको छ। बाह्य ऋण जति भनिन्छ त्यो त्यसका निमित्त पाइपलाइनमा नभएका ऋणहरू बजेटमा प्रस्तावित गरिँदैन, किनभने हुन्छ त्यो त पाइपलाइनमा भएका ऋणहरू जसले दाताहरूले हामी दिन्छौँ भनेर तर अब प्रोजेक्ट तयार गर्न बाँकी छ इत्यादि गर्न। बाहिरबाट ऋण ल्याएर पनि कर्मचारीलाई भनौँ तलब भत्ता दिनुपर्ने अवस्था सिर्जना भयो भने के गर्ने? कर्मचारीहरूलाई तलब भत्ता दिनलाई त अहिलेसम्म राजस्वले नै पुगिरहेछ। एक वर्ष अलिकति समस्या पर्यो, जुन वर्ष चाहिँ भूकम्पको वर्ष, नत्र अन्यथा अहिलेसम्म चाहिँ नि राजस्वले नै चाहिँ चालु पुँजीको खर्च सबै धानिरहेछ। अब त्यसका निमित्त अहिले चालु पुँजीमा पहिले करिब 10 खरब हुन्थ्यो, अहिले अलिकति त्यो पनि घटेर 9 खरब समथिङमा आएको छ। त्यसले गर्दा अब घट्दै जान्छ। अलिकति म कृषिकै बारेमा सफल गर्छु, किनकि तपाईँ कृषि मन्त्री भइसकेको व्यक्ति, त्यहाँबाट कृषिको विद्यार्थी पनि हुनुहुन्छ। अब यो अघि तपाईँले नि भन्नुभयो अब कृषि आगामी वर्ष कृषि उत्पादन 30% बढाउने भनेर भनिएको छ, स्पष्ट लेखिएको छ। र अहिले जुन समयमै मल नपाएर योभन्दा अघिल्लो पटक पनि हाहाकार मचियो, त्यो हामीले सबैले देख्यौँ भोग्यौँ। त्यसमा फेरि कस्तो भयो भन्नुहुन्छ भने अहिले जुन मलमा जुन बजेट छुट्याइन्छ त्यसमा आधी घटाइएको छ। अनि फेरि मूल्य वृद्धि भनेको छ 7% कायम गर्ने र फेरि आर्थिक वृद्धि दर 8 पुर्याउने 8% पुर्याउने भनिएको छ। यो तपाईँले भने जस्तो जुन कृषिमा लगानी गरेर कृषिबाट जुन ढङ्गले चाहिँ उत्पादन हुनु पर्थ्यो त्यसमा चाहिँ मल नपाउने समस्या एकापट्टि र मललाई जुन लगानी गर्छ त्यसलाई घटाइएको छ एकापट्टि, त्यो घटाएर अनि 8% चाहिँ मूल्य आर्थिक वृद्धि हासिल गर्ने भन्ने कुरा के सफल होला? होइन, 8% सफल होला नहोला, 8% नभए 6% होला। प्रक्षेपण त गर्नु पर्यो नि त। प्रक्षेपण गर्दाखेरि नि कन्जुसियाइ गरेर डराएर काँपेर त गर्नु भएन। लक्ष्य उद्देश्य त के लिनु, उडी छिउनु चन्द्र एक भनेर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै एउटा प्रक्षेपण गर्न लक्ष्य पनि साँगुरो घेराभित्र गर्न हुँदैन। त्यस कारणले 8% राखिएको कुरालाई त्यसमा बहस गरिराख्नुपर्ने, किन राख्यो के गर्यो भन्ने कुरा होइन। तर आधारभूत कुरो के हो भने लक्ष्य राख्न पाइयो, लक्ष्य राख्न पाइयो। अनि अब सवाल के हो सबभन्दा भन्दा पहिले बुझ्नु पर्यो के सवाल, हामीले कृषि क्षेत्रको साँच्चै
यो बजेटले गरेको धेरैले प्रशंसा पनि गर्नुभएको छ, धेरैले आलोचना पनि गर्नुभएको छ। तर के छ भन्दाखेरि कृषि क्षेत्रमा 52 अरबको बजेट चाहिँ नि प्रस्तुत गर्दाखेरि गत वर्षहरू वित्तीय समानीकरण र समानुपातिक आदि इत्यादि अर्थ मन्त्रालयले खर्च गर्ने समेतका गरेर खास मन्त्रालयले खर्च गर्न पाउने गरी 36 अरब अरू गरेर 40 पनि पुर्याइएको थियो। तर अहिले चाहिँ नि 52 अरब रुपियाँ राखिएको छ। यसमा पनि अब 15 अरब मलमा जान्छ अनि आत्मनिर्भरताको लागि कृषि उत्पादन राष्ट्रिय अभियान यसका निमित्त 10 अरब जान्छ अनि अब 25 अरब भइहाल्यो अनि 5 अरब रुपियाँ समथिङ छ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा जान्छ 30 अरब रुपियाँ। तपाईले यो 15 अर्ब रुपियाँ जुन मललाई छुट्याएको छ यो मल आयात गर्नको लागि पर्याप्त छ? अहिले त पर्याप्त हुँदैन। अहिले किनभने अहिले मलको भाउ रुस र युक्रेनको युद्धका कारण बढेको छ, आकाशमा पुगेको छ। हिजो चाहिँ नि 325 रुपियाँमा पाइने युरिया अहिले $325 पाइने युरिया अहिले प्रति टन 820 रुपियाँ पर्दछ डलर। अहिले एकदमै महँगो भएको छ किनभने बढीभन्दा बढी यो केमिकल फर्टिलाइजरको स्रोत भनेको अब फास्फोरसको स्रोत त मोरोक्को र रुस नै हुन्। त्यसो भए यही त्रुटि भयो नि त, जसरी 15 अर्ब छुट्याइयो जुन मलमा यो यहाँ त्रुटि भयो नि। यो त यसले त पुग्दैन। अब नपुगे पनि वैकल्पिक भनेर यसले चाहिँ प्राङ्गारिक मलका निमित्त पनि एकदमै ठुलो चाहिँ नि लक्ष्य लिएको छ। अर्को एउटा प्रश्नको जवाब दिनु होला न, जसरी किसानलाई योगदानका आधारमा पेन्सनको व्यवस्था गर्ने भनेर भनेको छ, यो राम्रो काम पनि होइन किनकि योगदानको आधार राम्रै कुरा हो। तर बहुसंख्यक मान्छेको प्रश्न के रह्यो भने आज किसानलाई मलको ग्यारेन्टी, बिउ बिजनको ग्यारेन्टी र किसानहरूले जसरी अहिले मूल्य वृद्धिको मार खेपिरहनु परेको छ यसलाई मात्रै घटाइदिए पनि त्यो योगदानको आधारमा पेन्सन भन्ने व्यवस्था नभए नै केही फरक पर्दैन भनेर किसानकै मुखबाट यो सुनिन्छ नि। यो नि गलत हो कि के छ? हामी पनि मिडिया अथवा बाहिर जस्तो समाज त्यस्तै कुराहरू त्यसैबाट आएका प्रतिबिम्बहरूलाई प्रस्तुत गर्ने हो। सवाल के हो भन्दाखेरि किसानहरू के समस्याबाट चाहिँ ग्रसित छन्? सबभन्दा पहिले किसान कृषि क्षेत्रबाट पलायन किन हुँदैछ युवा शक्ति? अनि किन खाडीका क्षेत्रमा जान्छ? 20,000 कमाउनका निमित्त ऊ किन जान्छ? उसको खेतबारीबाट 20,000 मासिक रुपियाँ आम्दानी भएको भए ऊ बाकसमा आउने गरी खाडी क्षेत्रमा जाने थिएन। अब कमसे कम उसको 20,000 रुपियाँको ग्यारेन्टी गर्ने कृषि क्षेत्रको कार्यक्रम जो ग्रामीण क्षेत्रमा कृषि कर्ममा लाग्न चाहन्छ उसलाई न्यूनतम 20,000 रुपियाँको ग्यारेन्टी हुने कार्यक्रम लिनु पर्यो। एउटा तपाईले अझै सही कुरा गर्नुभयो, यसमा आउँदै तपाईको यो कुरा पनि नबिर्सनु होला। किसानलाई योगदानका आधारमा पेन्सन भन्यो नि, यो कतिको उपयुक्त छ नेपालको सन्दर्भमा? यसको सिधा जवाब भनेको त कतिको चाहिँ यो उपयोग गर्न कतिको सजिलो छ? होइन, योगदान गर्न जहाँसँगै अमेरिकामा हेर्नुहोस्, पुँजीवादी मुलुकहरूमा, क्यानाडामा हेर्नुहोस्, यी सबै मुलुकहरूमा पनि सबै जनताहरूलाई योगदानमा आधारित पेन्सनहरू छँदैछ। तर पहिलो आवश्यकता के हो? मल बिउ बिजन हो कि पहिला पेन्सन भन्ने प्रश्न रह्यो? ठुलो कुरै होइन, त्यसमा सरकारले 10% मात्रै कन्ट्रिब्युट गर्ने भनेको छ। त्यो 10% होइन, बरु त्यसमा बहस गरेर के हो 10% ठिक कि बेठिक भन्दा किसानले जम्मा गरेकोमा कमसे कम 40% चाहिँ सरकारले चाहिँ नि कन्ट्रिब्युट गर्नु। यहाँ त सँगै के छ भने यो पेन्सन पनि हुन्छ कि हुँदैन, यो त अहिले क्षणिक रूपमा चाहिँ यो चुनावको मेलो छ। चुनावको मेलोमा किसानहरूलाई ल्याउने मात्रै हो भन्ने प्रश्न पो रह्यो। हैन, हरिबोल गजुरेल कृषि मन्त्री हुँदाखेरि उहाँले कार्यदल बनाएर अध्ययन गराएर धेरै पेपरहरू प्रेजेन्ट गराएर त्यसबारेमा छलफल गराएर किसान पेन्सन योजना भनेर आउनुभयो। त्योभन्दा पहिले मैले किसान परिचय पत्र र किसान वर्गीकरण गर्ने भनेर मैले कार्यक्रम लिएर आएँ। त्यसलाई चाहिँ नि अझै त्यही परिचय पत्रका आधारमा किन किसानलाई चाहिँ नि पेन्सन नदिने भनेर उहाँले त्यो लिएर आउनुभयो। यो राम्रो काम हो, अहिले नै हेफाजतले चाहिँ नि अहिले नै चुनावलाई लक्षित गरेर प्रोपोगन्डा निमित्त ल्याइएको यो यथार्थ होइन। तर सर हेर्नुहोस्, 10,000 दिन्छु भनेर चाहिँ सरकारले अघिल्लो
सरकारले बोलेको लगभग 1 वर्ष बित्यो होला हैन त। तपाईहरुकै पालाको सरकारले भनेको दशैं ताका कति दिने भनेको अहिलेसम्म दिन सकेको छैन भनेपछि किसानलाई योगदानका आधारमा पेन्सनको व्यवस्था गर्ने भन्ने कुरा यो सरकारले लागू गराउँछ भनेर पत्याउने कसरी? किन सकिदैन? लागू गराउन नसकिने भयो अन्यत्र किन लागू भएको छ भने 10,000 पैसा दिन त सक्दैन सरकारले समय दिन सक्दैन। त्यो त अब हाम्रो ब्युरोक्र्याट्सहरूलाई हाम्रो ब्युरोक्रेसीलाई पनि चुस्त दुरुस्त बनाउनु पर्यो अनि रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीलाई त्यही किसिमले तन्दुरुस्त बनाउनु पर्यो। त्यो समस्या यहाँ पनि देखिएला नि फेरि हैन त्यो हैन 10,000 मा ब्युरोक्रेसीले समस्या पार्यो भने यो पेन्सनको व्यवस्थामा पार्दैन भन्न के? हैन समस्या छन्, यति धेरै समस्या छन्, समस्या त अनगिन्ती छन्, तर यी समस्या भन्दा पनि पहिले हामीले सुधार कहाँबाट सुरु गर्नुपर्छ भने आधारभूत रुट कजबाट सुरु गर्नुपर्छ के। हामीले चाहिँ नि के भन्छौँ बिरुवालाई भन्दा बिरुवाको हेर्दाखेरि पहिले माटो परीक्षण गर्ने, माटो परीक्षण गरेपछि माटोमा विभिन्न किसिमका फङ्गसहरू हुन्छन् त्यसलाई चाहिँ उपचार गर्ने अनि त्यसपछि बिरुवाको पहिले नै बिउको ट्रिटमेन्ट गर्ने, बिउमा हुने विभिन्न खाले रोगहरूलाई चाहिँ नि गरिसकेपछि अनि बल्ल रोप्दाखेरि प्लान्टेसन गर्दाखेरि अनि त्यसबाट चाहिँ नि स्वस्थ हुन्छ र अनि बाहिरबाट हुने आक्रमणका निमित्त बाहिर अरू आर्टिफिसियल चाहिँ नि इन्सेक्टिसाइडहरू र अरू चाहिँ नि औषधिहरू प्रयोग गरेर अनि हामीले उचित लाभ लिन सक्छौँ भनेर हामी प्रशिक्षण दिन्छौँ भने त्यसो भए यो सरकारले यो घोषणा यो कार्यकालबाट सुरुवात गर्छ होइन? यो सरकार अहिले यो सरकार चुक्यो कहाँ भन्दाखेरि राम्रो बजेट भनेर त ल्यायो, बजेट आलोचना गर्नुपर्ने छिछि दूर गर्नुपर्ने छँदै छैन। 52 अरब रुपियाँ कृषिमा छुट्याएको हुनाले तर यसले रुटमा गएन, रुटका समस्याहरूलाई सम्बोधन समानता भन्ने हुन्छ नि फेरि यो आर्थिक जुन त प्रस्तुत गर्दाखेरि कृषिमा समानता छ है? समानता त कृषिमा 52 अर्ब भन्नुभयो जसरी 52 अर्ब जसरी छुट्याएको छ त्यसमा समानता छ कि छैन? छैन है, यानी समस्या छ नि त हैन? त्यसपछि आलोचना गर्न योग्य कुरा त यहाँ पनि हैन। त्यही त यो आलोचनात्मक समर्थन गर्न लायक मात्रै हो के। यो पूर्ण रूपले यो कृषिको बजेटलाई एकदमै प्रशंसा गरेर यसले एकदमै उथल पुथल नै गर्छ अनि यो 30% चाहिँ आपूर्तिलाई चाहिँ नि हाम्रो आत्मनिर्भरतालाई चाहिँ वृद्धि गर्छ र त्यसलाई चाहिँ नि आयातलाई प्रतिस्थापन गर्छ भन्ने कुरो यो हुँदैन। यो हुँदैन। किन हुँदैन? जबसम्म जमिन सुधार्नु, भूमिको व्यवस्थापन गर्नु न, भूमिलाई तपाईले त्यसका निमित्त भूमिलाई त सबभन्दा पहिले कृषि भूमिलाई राज्यको स्वामित्वमा ल्याउनुस् र लिज बेसमा दिनुस् के। कसले अहिले यत्रो चाहिँ महँगो जग्गा हालेर अर्को तपाईँ जस्तो तन्नेरी तपाईँले ल अब म रामेछापमा गर्छु भनेर, रामेछापमा यद्यपि हाम्रो पूर्व सचिव कृषि सचिव योगेन्द्र कुमार कार्कीले अहिले 300 रोपनी जग्गा लिएर एउटा कफी खेती गर्दै हुनुहुन्छ। अब 300 रोपनी ठुलो कुरो होइन, 300 रोपनी 3000 रोपनीमा पर्छ। आफ्नो ट्रेड आफ्नो चाहिँ प्रोडक्सनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा समेत डेलिभर गर्ने हो भने कम्तीमा पनि 3000 5000 रोपनी होइन 3000 हेक्टर जमिनमा चाहिँ प्लान्टेसन गर्नुस् अनि हार्भेस्ट। त्यसो भए सही कुरा तपाईले भन्दै हुन्छ, तर यो बजेट त्यसो भए कृषि बजेट पनि नेताको अलिकति नजिकबाट हेरेर पनि होइन, यो ट्रेडिसनल जसरी आइरहेछ त्यसैलाई यो पटकको बजेट अलि बढी उता डडेलधुरातिर र चितवनतिर गए होइन। त्यो अरू क्षेत्रमा होला, उहाँलाई त्यति जानकारी हुँदैन है। मैले अघि नै भने तपाईँलाई म अर्थशास्त्रको विद्यार्थी होइन हैन। अब कहाँ कता कता ढल्क्यो त्यो अन्य क्षेत्रहरूमा विकास निर्माणका क्षेत्रहरूमा के गर्यो हैन। तर समग्र कृषिमा हेर्दाखेरि कृषि क्षेत्रका निमित्त यो बजेट ले जो कुनै चाहिँ नि अनौठो विपत्ता होइन, अङ्क बढाइएको छ। कुनै अनौठो चमत्कार गर्छ भनेर विश्वास गर्न सकिँदैन, आवश्यक छैन, सकिँदैन। यो निरन्तर हो, निरन्तर। पहिले 52 अर्ब रुपैयाँ कृषिमा छुट्याइएको छ, त्यो चाहिँ कृषिको लागि पर्याप्त छ कि छैन? छैन, हुँदैन, पर्याप्त हुँदैन। कति हुनु पर्थ्यो होला अहिलेको अवस्था हेर्दाखेरि? अहिले अन्य क्षेत्रका रेमिटान्स के अरे रेभेन्यू रेटहरू घटेको कारणले गर्दा 23.40 पुगेको छ कृषि क्षेत्रको योगदान। यद्यपि पहिले अन्य पर्यटनहरू र सेवा क्षेत्रहरू बढी बढोत्तरी भयो भने त्यो अलिकता घट्छ फेरि, किनभने प्रतिशतमा त्यो अलि कम योगदान कन्ट्रिब्युसन चाहिँ त्यसको कम हुने देखिन्छ। तर पनि अब 23.40% चाहिँ नि कन्ट्रिब्युसन गरिरहेको कृषि र हाम्रा निमित्त 2 खरब रुपैयाँ वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र, यो 2 खरब रुपैयाँ त त्यो यदि उताबाट हामीले आयातलाई प्रतिस्थापन गर्ने बित्तिकै 2 खरब रुपैयाँ त
बचाउन सकियो नि। 14 खरबको वैदेशिक व्यापार घाटामा 2 खरब घट्दाखेरि 12 खरब त 2 खरब त कृषि क्षेत्रले मात्रै घटाइदिने भयो। अनि त्यति मात्र होइन, आत्मनिर्भर पनि भइनी भयो। त्यसले गर्दाखेरि के हुने भयो भने स्वरोजगारका धेरै क्षेत्रहरू यहाँ चाहिँ सिर्जना हुने भयो। यसले गर्दा यो बहुआयामिक क्षेत्रलाई यसले कृषि क्षेत्रले समेट्छ। तर सवाल के भयो भन्दाखेरि त्यो गर्नका निमित्त अहिले जुन बजेट 52 अरब ल्याइयो, हिजोका तुलनामा धेरै ल्याइयो, 32% अघि नै मैले भनिसकेँ बढ्यो। तर आजको आवश्यकता अनुकूल अहिले तत्कालका निमित्त यो तत्कालको लागि चाहिँ कतिपय देशहरूले खाद्यान्नमा चाहिँ कटौती गरेका छन्, कतिपय ठाउँमा रोकिएका छन्। यो अवस्थामा चाहिँ जुन रुस र युक्रेनको युद्धको कारणले गर्दा विश्वमै खाद्यान्नको सङ्कट आइरहेको छ, त्यो अवस्थामा अहिले कृषिमा लगानी कति हुनुपर्छ सिधा? विश्व ब्याङ्कले र चाहिँ नि एफएओले त भनिसक्यो कि अर्को वर्ष खाद्यान्न सङ्कट देखा पर्छ, आउनेवाला छ। विश्व वैश्विक मन्दी त आउँछ, नेपालमा पनि त्यो आउँछ, जहाँ संसारमै आउँछ। किनभने यो युद्धले अब सबैलाई ग्रसित गर्छ, किनभने उनीहरू नै सबै चिजका त्यसका अवयव हुन्, तिनीहरूबाट नै आएका। अब चीनमा अब्स्टेकल खडा भयो भने चीनबाट आउँछ सबै औषधि बनाउने कच्चा पदार्थ जति, अनि भारतमा पनि 70% कच्चा पदार्थ औषधि बनाउने चीनबाट दिन्छ भारतलाई पनि। अनि भारतबाट आउने औषधि पनि सकियो। नेपालमा जति पनि उद्योग धन्दाहरू खोलेका छन् ती औषधिसित सम्बन्धित तिनीहरू पनि सकियो। चीनले कच्चा पदार्थ नभए त टाटपल्टी भयो। अनि अब मान्छेहरू औषधिको अभावले मर्ने अवस्था आउँछ। त्यस कारणले त्यस्तै रुसबाट पनि केमिकल फर्टिलाइजरका कुराहरू भए, जस्तो युरिया, डिएपी, पोटास, यो सबै एनपिकेएच भन्ने चाहिँ नि सबैको चाहिँ नि स्रोत चाहिँ नि रुस नै हो। अनि खाद्यान्नको गहुँका निमित्त अब यहाँ जति पनि युरोपलाई पाल्ने हो त्यो चाहिँ नि रुस र युक्रेन नै थिए। अब त्यसले गर्दाखेरि अर्को फेरि कच्चा तेलको चाहिँ नि जताततै ब्यान गरिदिएको कारणले गर्दा रुसले लाइक माइन्डेडहरूलाई किन्न नडराएर किन्न। तपाईँले सिधा भन्नुहोस् न त, एउटा प्रश्नको जवाब अझै मैले सोधेको सिधा चाहिँ आएन। अघि पनि भन्यो नि, हामीले कुराकानी गरियो। अब मलमा पनि यति बेला चाहिँ जुन बजेट घटाइएको छ नि त, होइन? अब फेरि चाहिँ हामीले अघि भन्यौँ 30% चाहिँ मूल्य आर्थिक वृद्धि भन्ने यतापट्टि यो उत्पादन चाहिँ बढाउने भनिएको छ, होइन त? यो चाहिँ त्यसो भएदेखि 52 अर्ब छुट्याएर यो साँच्चै झुक्क्याउनकै लागि गरिएको छ भनेर त कुरा तपाईँ स्वीकार गर्नुहोस् न। होइन, झुक्क्याउने भने पनि यो त निरन्तर हो के। पहिलेकोलाई तिनै शीर्षकहरूलाई यहाँ चाहिँ नि अगाडि सारिएको छ। जुन बजेट कर्मागत भनेर भन्नुहोस् त्यही कर्मागत जस्तै हो यो, त्यही स्वरूपमा आएको छ। यसमा धेरै प्रतिपक्षले पनि आलोचना गरिराख्नु पर्दैन। उनीहरूले जे शीर्षकहरूमा बजेट चाहिँ नि प्रक्षेपण गर्थे हिजो तिनै शीर्षकमा ल्याइएको छ। अहिले ल्याइएको भनेको हुने हो र यसको चाहिँ नि आधारभूत समस्याहरूमाथि अध्ययन गरेर यसलाई चाहिँ नि समाधान गर्ने गरी ल्याइएको भए कृषि क्षेत्रको आत्मनिर्भरताका लागि कृषि उत्पादनको राष्ट्रिय अभियान भन्ने यो एउटा नयाँ कार्यक्रम हो अहिले। तर त्यो एकदमै आवश्यक कार्यक्रम हो। उत्पादन त्यो अभियानका रूपमा बनाउनुहोस् वा अन्य नाम दिएर बनाउनुहोस् वा केही पनि नाम नदिइकन बनाउनुहोस्। त्यसका निमित्त पहिले तपाईँ उद्यम गर्न, कृषि उत्पादन गर्न चाहनेका निमित्त राज्यले तिमीहरूलाई पर्याप्त मात्रामा जमिन उपलब्ध गराउँछ, तिमीहरू जति पनि गर्न सक्छौ भनेर भनौँ। यहाँ पुँजी पनि सरकारसित नमागिकन जमिन मात्रै उपलब्ध हुन्छ नेपाल, किनभने नेपालको माटो यति फर्टाइल छ। अनि अर्को जलवायुका विशेषताहरू छन्। नेपाल चाहिँ नि संसारभरि टुन्डा समेत गरेर 13वटा चाहिँ नि जलवायु क्षेत्र भन्छन्। नेपालमा 8वटा त एउटै देशमा पाइन्छ। त्यस कारणले यति यो त प्रकृतिको अनुपम उपहार प्राप्त गरेको देश हो यो नेपाल। मूल्याङ्कन नगरिकन जस्तै तपाईँले अहिले पनि भन्नुभयो सबै कुरा अब यहाँ कृषिलाई आधुनिकीकरण, विविधीकरण, वैज्ञानिकरण, यन्त्रीकरण गर्ने भनेको छ, होइन त? त्यो कसरी गर्ने भनेर त्यसको बारेमा मूल्याङ्कनै नगरिकन एकैताली भन्यो 30% यन्त्रीकरण रोकिन्छ। यन्त्रीकरण त 2039 सालदेखिबाट ट्र्याक्टर बाँट्ने, हेरो बाँट्ने, कल्टिभेटर बाँट्ने, पम्पी सेट बाँट्ने, स्यालो ट्युबवेल बाँट्ने यो काम भइरहेछ। तर के भइरहेछ त भन्दा त्यसले उत्पादकत्व वृद्धिमा कुनै तात्विक भिन्नता ल्याउन सकेन के। ती यन्त्रहरूको प्रयोगले के ल्यायो त चेन्जेस? कति प्रतिशतले खाद्यान्न उत्पादनमा वृद्धि भयो? त्यो भएन, बरु घट्दै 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 अब
आजभन्दा 4 वर्ष पहिले 20 अरबको चामल आउँथ्यो, अहिले 42 अरबको आइसकेको छ। अब अघिल्लो यही उसमा 52 अर्ब हारारीको आएको रहेछ। त्यही त, त्यस कारणले होइन, त्यही त चामल मात्रै, अरू पनि आउँछ, चामलकै कुरा गरे। त्यसले गर्दाखेरि अब हामीसित त अब त्यो चामल उत्पादन गर्ने कृषकका निमित्त उसलाई त्यसमा आकर्षित गर्न हामीलाई आवश्यकता परेको चामल उसले कसरी उत्पादन गरिदिन्छ भन्ने कुराका निमित्त उसलाई आकर्षण गर्ने प्याकेज दिनु पर्यो के प्याकेज। यसमा फेरि अब धान रोपाई गरिसके पछाडि लगभग 15 दिन पछाडि त रासायनिक मल चाहियो होइन, चाहियो नि त। त्यो त 15 दिन पछाडि चाहिँदैन, यसलाई 28 दिनदेखि 28 देखि 35 दिनसम्म चाहियो होइन। त्यसो भएदेखि अहिलेसम्म सुरुमै कहाँबाट ल्याउने, कसरी ल्याउने, कुन तरिकाले ल्याउने केही छैन। धान रोप्ने बेला हुन लागेन अब भनेको होइन। सुरुमै धान रोप्दाखेरि नै रासायनिक मलको आवश्यकता पर्छ ठुलो मात्रामा, त्यसपछि ट्रप ड्रेसिङ गर्नुपर्छ एकपटक। आज हामीसँग रासायनिक मल छैन, केही पनि छैन। अनि सरकारलाई थाहा छ कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने थाहा छ? शून्य छ, अहिले केही पनि छैन। सरकार पनि अन्यल छ, कहीँ पनि केही छैन। किनभने उसले ठेक्कापट्टा गरेकाहरूले अहिले हिजोको टेन्डरमा दर रेटमा ल्याउन सक्दैनन्। धरौटी राखेका रकम जफ्त भयो होस् भनेर उनीहरू बस्छन्। अरू उपाय केही छैन, मल अहिले आउँदैन। खालि झुक्क्याउने काम मात्रै हुँदो रहेछ है यहाँ चाहिँ। झुक्क्याउने भन्दा पनि त लक्ष्य त राख्नु पर्यो, ल्याउन सक्छौँ भनेर त प्रयास त गर्नु पर्यो। न मल छ, मल ल्याउने बाटो थाहा छैन। बाटो त जिटुजी पनि आज कन्फ्युज भएर बसेको छ सरकार आफै। जिटुजी गरेको छ भारत सरकारसँग। भारत सरकारले पनि अब न्यू खोज्यो कि अब पुरानो रेटमा म दिन सक्दिनँ। गर्ने के त अब भन्नुहोस् त। आर्थिक वृद्धि अब करिब जुन खाद्य वस्तुमा 30% कटौती गर्ने भनेको छ, मलको अत्तोपत्तो खाद्य वस्तु उत्पादनमा 30%ले वृद्धि गर्ने भनिएको छ। भनिएको छ कसरी गर्ने भन्ने सवालको त्यो समस्या हो। यसले जुन आधारभूत समस्याहरू छन् ती आधारभूत समस्याहरूलाई केलाउन सकेन र त्यसलाई फोकस गरेर तिनलाई कसरी तिनको निवारण गर्ने, ती समस्यालाई समाधान गरेर मात्र अनि यो उत्पादकत्व वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई त्यहाँका बजेट बनाउने कृषि क्षेत्रकाहरूले उनीहरूले पनि के गरे, त्यहाँ भएकाले भन्दा जागिर खाएका छन् ब्युरोक्रेसीका मान्छेहरूले, जागिर खाएकाले अब यसलाई धेरै कुरा नगरौँ, पुरानैलाई अल्ल्या गरौँ न, यी त गर्दै जाउँ, अब सधैँभरि नयाँ कार्यक्रम गर्दा कहाँ चाहिँ नि यस्तो हुन्छ भन्छन्। मलमै राजनीति हुन्छ फेरि यहाँ, यही एजेन्डा बनाइन्छ फेरि यहाँ। अब मल त अब एजेन्डा चुनावी एजेन्डा पनि समावेश गरिन्छ कता काहीँ होइन। मलमा त अब किनभने मल हरेकमा राजनीति नै अहिले समस्या मलको हो। पहिले जनसङ्ख्या थोरै हुन्थ्यो, उत्पादनले पुगिरहेको थियो। 2045 सालसम्म नेपालले धान र चामल चाहिँ नि बाहिर एक्सपोर्ट गर्थ्यो। अब त्यहाँबाट घट्दै गएर अनि हामी चाहिँ नि अहिले यत्रो ठुलो पैमानामा चाहिँ नि ल्याउने गर्छौँ। अब तेलको कुरो छोड्नुहोस्, दलहनको कुरो छोड्नुहोस्, अन्य कुराहरू छन्। हामी कहाँ कृषि भान्साका निमित्त प्रयोग हुने अहिले तरकारी, इभन तरकारीको गोलभेडा यहाँ चाहिँ बिगेन भनेर किसानहरूले बाटामा फाल्छन् कहिले कहिले। हाम्रो आफ्नो उत्पादन चाहिँ बाटोमा फाल्नुपर्छ, ल्याउनुपर्छ, यो अवस्था छ। त्यो बाट भनेको फ्लस सिजन, जतिखेर सबै कहाँ गोलबेडा हुन्छ त्यस बेला बजार सस्तो हुन्छ। होइन, यहाँको गोलबेडालाई कटेज गरिदिन्छ भारतबाट? होइन, त्यस्तो होइन। सुन्नुहोस् यता, एउटा सहकारीको बैठकमा म जाँदा, एउटा कृषि सहकारीको जसले हाट बजार सञ्चालन गर्छ उसको बजारमा सञ्चालन गर्ने मिटिङमा म पनि, उहाँले लो यत्रो आइहाल्ने म पूर्व मन्त्री भनेर गएँ। गइसकेपछि तपाईँहरू नेपाली गोलबेडा किन बेच्नुहुन्न भनेको, लोन त दिलाइदिनुहोस् न, साउनदेखि असौजसम्म नेपाली गोलबेडा दिलाइदिनुहोस् हामीलाई, हामी त नेपाली गोलबेडा बेच्छौँ। नेपालमा गोलबेडा हुने भनेको जेठदेखि असारसम्म एक लट हुन्छ, किनभने यो खुल्ला आकाशमा चाहिँ नि तराईमा चाहिँ नि खेत नरोप्दासम्मको गोलबेडा जेठमा खुब पाक्छ। त्यसले गर्दा खुब धेरै हुन्छ लोकल गोलबेडाहरू, त्यसको चापले गर्दाखेरि अनि टनेलको गोलबेडाले पनि भ्याउँछ अलिअलि। अनि असारबाट यहाँको टनेलको गोलबेडाले भ्याउँदैन, नभ्याइसकेपछि हामीले प्रत्येक दिन 2 ट्रक गोलबेडा लिएर आउँछौँ। भनेको मतलब हामी
यही उत्पादन गरेर गोलभेडामा आत्मनिर्भर बन्न सक्दैनौ भन्ने हो तपाईको होइन, अर्थ कि किन नसकिने? ल्याउनै पर्ने बाध्यता हो कि ल्याउनै पर्छ कसरी हो? उत्पादन छैन, त्यसलाई सिस्टमेटिक उत्पादन गर्ने हो भने हुन्छ, राज्यले गर्नु पर्यो यो काम त हैन? राज्यले इनिसिएटिभ लिनु पर्यो के, यसो गर्नुहोस्, हामीले तपाईँको जति गोलभेडा बिक्दैन त्यो सबै किनिदिन्छौँ कि कृषि उपज विदेशमा जुन त्यो भनेर राज्यले दायित्व लिन सक्नु पर्यो नि त। सबै कृषि उत्पादन किसानको तपाईँले चाहिँ सबै सरकारले किनिदिन्छ, सरकारले किनिदिन्छ, सरकारको मन्डीबाट। अनि जति पनि रिटेलरहरू छन् उनीहरूले किनेर लिएर जान्छन्। चाहे म एकपल्ट तपाईँले भनिहाल्नुभयो काभ्रेमा पुगेको थिएँ, बारीभरि लटरम्म भएका ती गोलभेडा कुहिएको अवस्था देखियो। अनि मैले किसानलाई सोद्धाखेरि किन यसरी तपाईँले टिप्नु भएन भन्दाखेरि बारीमा 2 रुपियाँ दिन आउँछन्, 2 रुपियाँमा बेच्नुभन्दा बरु यहीँ कुहिएर जाओस्, मल हुन्छ, बरु हाम्रो लगानी उठ्दैन, किन बेच्ने? त्यो त यो अवस्था आज छ नि त नेपालमा। वास्तविक उहाँले त गलत गर्नुभयो, किनभने गोलभेडा मल हुँदैन, गोलभेडाको दानामा एसिड बढी हुन्छ। जे जसो भयो नि, कुहियोस् बरु, उठ्दैन। मल माटोलाई माटोमा अम्लीय तत्त्व वृद्धि गर्नका निमित्त झन् सहयोगी भूमिका निर्वाह गर्छ। किसानलाई त्यो थाहा पनि नहोला, हरेकको थाहा नहोला, बरु मलै हो। अहिले चाहिँ नवलपरासी र पूर्वी नवलपुर र चितवनका अनि केही तराईका जिल्लाहरूमा भेन्डी बिकिरहेको छैन। तपाईँ भेन्डी 40 रुपियाँ किलो खानुहुन्छ, त्यो भेन्डी 5 रुपियाँ किलो किसानको सरकारले उठाइदिएर त्यो किन नबिकेको? अब गएनन् जुन चाहिँ नि यहाँ कमाउने भयो होइन, जसले हामी कहाँ त यो बिचौलिया भन्ने प्रचलन छ नि, मिडिएटरहरू जसले बजारमा लिएर आएर उनीहरूले बेच्छन्, उनीहरू गइदिएनन्। किनभने नजिकै पाए, टाढा गएर ट्रान्सपोर्टेसन कस्ट किन खर्च गर्ने? कि अलि बढी कमिसन आउने ठाउँमा होइन जाने, थोरै कमिसन हुने ठाउँमा त्यस्तो होइन, नआउने, त्यस्तो होइन कि उनीहरू पनि हुन्छ कि हुँदैन। जस्तो अहिले नेपालमा अहिले भोलि पर्सि असोज लाएपछि दुध नबिक्ने स्थिति, दुध फालाफाल हुन्छ। अहिले 1 लाख समथिङ लिटर, 1,40-42 लिटर दुध काठमाडौँका निमित्त अभाव छ। त्यो पाउडर फिटेर तपाईँहरूलाई खुवाउनु पर्छ। अहिले दैनिक 3.5 लाख को हाराहारीमा दुध बिक्री हुन्छ यहाँ लिटर दैनिक काठमाडौँमा। अब त्यसमा करिब 1,25,000 राखिदिनुहोस् ल, 1,25,000 दुध अनि आर्टिफिसियल चाहिँ नि ढङ्गबाट अथवा पाउडरलाई चाहिँ फेरि फेटेर त्यसमा चाहिँ क्रिम मिलाएर 3:8 को चाहिँ नि रेसियोमा लिएर आएर बेच्नुपर्ने हुन्छ। त्यसो भए एउटा कुरो सत्य हो कि होइन, मैले सुनेको कुरा, तर मसँग तथ्य त छैन। जसरी नेपालमै उत्पादन भएका जुन खाद्य वस्तुहरू जो कुहिन्छन्, जसरी सडेर गलेर चाहिँ जान्छन्, किसानका खेतमै कुहिन्छन्, त्यो अवस्था किन सिर्जना भयो भने त्यहाँ चाहिँ थोरै कमिसन आउँछ। जब भारतबाट आएका आयातित गरेका चाहिँ जुन तरकारीहरूमा अलि बढी कमिसन हुने भएकोले पनि यताको तरकारीहरूलाई चाहिँ अलि व्यवस्था गरियो भन्ने कुरो सत्य हो कि होइन? होइन, सत्य त अब यहाँको उत्पादन लागत किसानको महँगो छ, त्यो एउटा। अनि भारतको उत्पादन लागत बहुतै सस्तो छ किसानको, है। त्यसले गर्दाखेरि भारतको वस्तु उत्पादन सस्तो हुनु त स्वाभाविकै हो। तर पनि नेपालको पाएपछि त नेपालले यस्ता कृषि बजारहरू खोलिदिएको छ नेपाल सरकारले। त्यहाँ चाहिँ नि उनीहरूले अहिले सहकारीहरूले कृषि बजार खोलिरहेछन्, त्यहाँ त आफ्ना किसानहरूको उत्पादन बिक्री गर्न पाउने त व्यवस्था छँदैछ। सवाल उपभोक्ताले नकिनेर फालेको होइन नि त। सवाल के हो भन्दाखेरि अहिले उपभोक्ताले बजारसम्म किसानको उत्पादन लग्ने, जसले कुरियरका रूपमा काम गरिरहेका छन्, जसलाई हामीले यो सहजीकरण गर्नेहरूलाई बिचौलिया भन्छौँ। अब ती बिचौलियाहरू किसानको के हुनु पर्यो भने कलेक्टर जम्मै चाहिँ नि को हुनु पर्यो, सहकारी हुनु पर्यो। बिचौलियाको नि 4 स्टेप 5 स्टेप हुन्छ अरे नि त। होइन, बिचौलियाले त लिएर आएर चाहिँ नि ठुला बजारहरूमा लिएर आएर छोडिदिन्छ, ठुला बजारहरूले अनि त्यो बिचौलियाको माल। सबैभन्दा बढी ठगिने भनेको उत्पादक र उपभोक्ता होइन, दुईटा हो। बीचको बिचौली त सबभन्दा मोटो त्यही हो नि त। ती दुईटा बिचका कमाउँछन्, जसले डिस्ट्रिब्युट गर्छ एउटा स्थानमा निश्चित प्यालेसमा राखेर, अनि जसले कुरियरको काम गर्छ त्यसले पनि कमाउँछ। त्यसको दायित्व राज्यले यदि लियो भने यस
त्यो दायित्व मात्रै उत्पादक पनि मर्नु पर्दैन थियो, उपभोक्ता पनि मर्नु पर्दैन थियो। मूल्य सम्पूर्ण वस्तुको मूल्य निर्धारण गर्ने र राज्यले किनिदिने जति पनि अनि बाइ प्रोडक्ट्स छ जस्तो। तपाईँ पनि कृषि मन्त्री हुनुभयो, त्यति काम गर्न सक्नु भएन किन? मेरो पालामा त यी सबै नीतिगत सबै कुराहरूलाई सम्बोधन गरिसकिएको छ। सुरुवात गरिदिनु भयो ल किन गरे? 8वटा जिल्लाहरूलाई दुग्ध पकेट क्षेत्र, 12वटा जिल्लाहरूलाई धान पकेट क्षेत्र, स्पेशल क्षेत्र। राम्रो जग चाहिँ बसालिदिनु भएन कि क्या हो? होइन, जग राम्रो बसालिदिएको भए त केही लयमा आउँथ्यो नि त। अहिले हेर्नुहोस् त, भद्रगुल छ नि स्थिति। जग बसाल्नका निमित्त भनेको के हुन्छ भने प्रधानमन्त्री र अर्थमन्त्री, कृषि मन्त्री एउटै राजनीतिक दलको भयो भने एक काम गर्न अलिक सजिलो हुन्छ, बल्ल ती सबै कुराहरू मिल्छन्। तपाईँको पालामा त्यो थिएन। भिन्न भिन्न ढङ्गले यदि त्यो भयो भने त्यहाँ हरेक स्वार्थ हुन्छन्। त्यस कारणले ती कुराहरू सबै हुँदैनन्। स्वार्थको भुमरीमा तपाईँ पनि पर्नु त्यो त्यस कारणले एउटा समस्या हुन्छ। तर मैले जे जति नीतिगत रूपमा गर्नुपर्ने हो ती नीतिगत रूपमा सबै गरियो। अनि मासु नीति बनाउने, नियम बनाउने, तर कार्यान्वयन नहुने, यो कार्यान्वयन गर्नका निमित्त कार्यान्वयन सँगसँगै कार्यान्वयनका निमित्त अर्थको पनि आवश्यकता पर्छ। त्यत्तिकै कार्यान्वयन हुँदैन। बजेटको पनि आवश्यकता पर्छ। बजेट कसले एलोकेट गर्छ भन्दा अर्थ मन्त्रालयले गर्छ। त्यो कृषिमा छुट्याएको बजेट या कृषि मन्त्रालयलाई छुट्याएको बजेट तपाईँहरूले साँच्चै कार्यान्वयन गर्ने हो भने त्यो पर्याप्त छ कि छैन? यो पर्याप्त छैन। त्यहाँ पनि बिचौलियाको विभिन्न भूमिकाले गर्दा हुँदैन। यसमा बिचौलियाको केही हुँदैन। यसमा जुन अनुदान भनेर दिइएका रकम हुन्छन् त्यसैमा चाहिँ नि हो। अहिले अनुदानको रकम भनेको यो कोभिड पछि अनुदानको रकम धेरै घटेको छ। अनुदानलाई चाहिँ नि प्रारम्भिक उत्पादनमा कुन कुन सेक्टरलाई, राज्यलाई कुन उत्पादन चाहिएको छ त्यसलाई बढी प्रोत्साहित गर्नका निमित्त अनुदान दिनुपर्छ। चामल भनेको मसिना चामल अहिले धेरै खपत छ नेपालमा। मोटा चामलको उत्पादन पर्याप्त हुन्छ अहिले पनि। नेपालमा मोटा चामलको उत्पादनका निमित्त अहिलेसम्म समस्या छैन। तर नेपालीको फुड ह्याबिट के भयो भन्दा अब भात बढी खाने, त्यो पनि अलि मसिनै खाउँ भन्ने चलन चाहिँ नि बढ्यो। हिजो चाहिँ नि शारीरिक श्रम गर्नेहरूले मकैको भात खाने आदि इत्यादि खाने, कोदाको ढेँडो खाने आदि इत्यादि खाने, मकैको ढेँडो खाने इत्यादि हुन्थ्यो। त्यो बल दिन्छ भन्ने हुन्थ्यो। अहिले शारीरिक श्रम कम गर्न थाले। त्यसले गर्दा नेपालीहरू रोगी अनि त्यसले गर्दाखेरि उनीहरू भात खान थाले। छँदै रोग आदि इत्यादि। अब यो त पुँजीवादले भित्र्याउने हो। त्योसित त लड्दै जानुपर्छ। पुँजीको जति विकास भनेर भन्छौँ। एउटा कुरा सर, जस्तो अब हामी विभिन्न कुरा गर्छौँ, राजनीति नेतृत्वमा पुगेपछि नेताहरूले पनि विभिन्न किसिमका ठुलै कुरा पनि गर्नुहुन्छ र देशलाई परिवर्तन गर्ने, विकास गर्ने, कृषिमा क्रान्ति गर्ने कुरा पनि आउँछन्। तर हामी लामो समयदेखि जुन किसानले आफ्नो समस्या झेलेरै बस्नु परेको छ हैन, कृषिमा लगानी हुन्छ, हरेक हुन्छ, त्यहाँ विभिन्न विद्वान पनि खटाइन्छ, हरेक पनि हुन्छ। तर यो समस्या कहिलेसम्म झेलेर बस्लाउँ ताकि किसानले झेल्ने समस्या हैन, यो समस्या कहिलेसम्म रहन्छ? देश कहिलेसम्म होइन, देशको यो समस्या समाधान गर्नका निमित्त सबभन्दा पहिले भूमि व्यवस्थापन गर्नुहोस्। अब यसलाई छिटोभन्दा छिटो भूमि व्यवस्थापन गर्नुहोस्। कृषि भूमिलाई बैंक भन्ने सुरुवात भएको थियो नि त अघिल्लो सरकारले, हैन कि तपाईँको पालामा भूमि बैंकको सुरुवात मेरो पालाको थियो? तपाईँको पाला भन्ने मैले पछि उठ्यो र त्यो बैंक थियो भूमि बैंक। हैन, भूमि बैंक भनेको त्यसको उद्देश्य जोसँग भूमि युज गर्दै बाहिर बुझाउने, स्मित लिने हैन। त्यो भन्दा तपाईँको जमिन एक ठाउँ रामेछापको वहाँ रामेछाप नगरपालिकामा 5 रोपनी छ अनि यहाँ मन्थलीमा चाहिँ 5 रोपनी छ। अनि तपाईँले बुझाउनु भएको भन्न त सकिन्छ। त्यहाँ मन्थलीमा अरू कसैले दिएन भने त्यो 5 रोपनी जग्गा तपाईँको कसले लिजमा लिइदिने? उसले मलाई चाहिएको छ 500 रोपनी अनि तपाईँको 5 रोपनी मात्रै पाइन्छ, अरू अल्तिर पल्तिर गाली दिँदैनन्। मलाई त चक्लाबन्दी गर्नलाई त्यसित जोडिएको भूमि चाहिएको छ। मैले त कमर्सियलाइज गर्ने हो एग्रिकल्चरको। मैले त मेसिन यन्त्र प्रयोग गरेर व्यवसाय, त्यसलाई व्यवसायका रूपमा कृषिलाई चाहिँ प्रयोग गर्ने हो र त्यसबाट लगानीलाई मैले ब्रेक इभन पोइन्ट 5 वर्षमा त्यसलाई चाहिँ नि नाफा कमाउने गरी 3 वर्षमा ब्रेक इभन पोइन्टमा लिएर जाने गरी मैले कारोबार गर्ने हो। अब देशको विकासको 3टा आधार भनिएको छ। विशेष गरी कृषि, पर्यटन र विद्युत क्षेत्रको विकास गर्न सक्यो भने नेपालले अलि बढी फड्को मार्न सक्छ भनेर विश्लेषण गरिन्छ। त्यसरी यो कुरा सर्वस्वीकार्य विषय पनि हो।
तर अब अरू कुरा छोडिदिनु, तपाईँ कृषिकै विज्ञता हासिल गरेको कृषि मन्त्री भएको हुनाले विज्ञता के भन्नु, विद्यार्थी हुनुहुन्छ तपाईँ, अब मन्त्री भइसकेको व्यक्ति भने पछाडि तपाईँसँग धेरै अनुभव छ होइन? यो हिसाबले हेर्दाखेरि किसानलाई पनि साँच्चै तपाईँ इमान्दार भएर भन्दाखेरि भोटको राजनीति त होइन भन्नुभयो, इसारा कुरा हेर्दाखेरि किसानलाई पनि अब ललिपप देखाएर भोट कलेक्सन गर्ने नै त मनसाय जस्तो देखियो तपाईँका भनाइ, यी तथ्य हेर्दाखेरि त मेरा भनाइले कहीँ पनि किसानलाई ललिपप देखाएर भोट तान्नका निमित्त यो तपाईले सिधा भन्नुभएको छ नि, तर त्यसरी जाने कुरा बजेट भनेको यो निरन्तर हो, पुरानोको निरन्तरता हो, यसमा कुनै नयाँपन छैन एउटा शीर्षक बाहेक। नयाँ गर्ने भनेको चाहिँ धेरै छन् होइन, त्यही त यही काम बहुत राम्रो छ। यो शीर्षक यो चाहिँ नि बुँदा नम्बर 27 को शीर्षक बहुत राम्रो छ, तर यसलाई हाउ टु इम्प्लिमेन्ट इट सबभन्दा इम्पोर्टेन्ट त्यो कुरा हो। कसरी कार्यान्वयन गर्ने र प्रतिफल कसरी लिने, खालि नारामा मात्रै ल्याएको हो भने तपाईँले भनेको कुरा साबित हुन्छ। यसबाट साँच्चै 30% उत्पादन वृद्धि गरेर आत्मनिर्भरता बढाउनका निमित्त ल्याइएको भने यो कहाँ चुकिएको छ त भन्दा पहिले हामीसित जमिन छैन। होइन, तपाईँले भनिहाल्नुभयो हेरौँला, जसो यो तपाईँहरूले भनेको 30% आर्थिक वृद्धि भयो भने सत्य कुरा मानियो, होइन रहेछ भने भोट कलेक्सन भनेर त पत्याउनु पर्यो नि। अब त होइन, 30% त अहिलेको भूमिको प्याटर्नका आधारमा हुँदैन। त्यसो भए भोट कलेक्सन अनि भोट कलेक्सन भन्नुहोस् या नभन्नुहोस्, अहिले जमिनको अहिले कृषि गर्न चाहने युवाहरू छन्, उनीहरू कृषि गर्नका निमित्त दुईटा समस्या छन्। उनलाई भूमिको समस्या छ है, अर्को पुँजीको होइन। पुँजी त उनीहरूले अहिले ब्याङ्कहरूले पनि दिन्छन्, आफूहरूले पनि कलेक्सन गर्छन्। अहिले 10 जना मिलेर गर्न चाहन्छन्, गर्न सक्छन्, तर पनि एउटा भूमिको समस्या छ, अर्को बजारको समस्या। बजारको मूल्य निर्धारण हुनु पर्यो सर, राज्यले त्यो किनिदिने ग्यारेन्टी गरोस्। एउटा कुरा तपाईँसँग अलिकति बुझ्न चाहे, अहिले सरकारले जसरी प्रस्तुत गरेको लगभग 18 खर्बको बजेटलाई नि सबै क्षेत्रका विज्ञलाई बोलाएर, साँच्चै अब कृषि क्षेत्रको लागि कृषि विज्ञ तपाईँहरू जस्ता कृषि मन्त्री पूर्व मन्त्रीहरू र त्यो स्वास्थ्य क्षेत्रको स्वास्थ्यका पूर्व मन्त्रीहरू, विज्ञता हासिल गरेका व्यक्तिहरू सारालाई बोलाएर राम्रो होमवर्क गरेर यसलाई परिचालन गर्ने हो भने साँच्चै हामीले सोचे जस्तो हरेक क्षेत्रको विकास गर्न सम्भव हुने बजेट त छ होला नि त्यो। यो बजेट यसले त पुग्दैन, यसले त कहाँ सम्भव हुन्छ र। तर आरम्भ गरौँ कमसे कम प्रारम्भ गर्नका निमित्त। अब हामी जत्रो औकात छ, अब हामीले युज गर्न जान्नेलाई त सर थोरै भए नि युज गर्न प्रारम्भका निमित्त, यसको संरचना निर्माण गर्नका निमित्त यो बजेटबाट पनि गर्न सकिन्थ्यो भन्नु पर्यो होइन? अब त अझै अहिले त अब पास भएर लागू हुने हो नि त। त्यस कारणले अझै पनि यसलाई अब अहिले पनि सुधार्न सकिन्छ, अझै पनि पास हुँदासम्म पनि। अनि अब अहिले समस्या के छ भन्दा यसमा अलिकति स्पष्ट पारौँ, यो नेपालमा यो धेरै विद्वानहरूलाई, धेरै नेताहरूलाई के लाग्छ भने एकदमै मान्छेले आज आफ्नो सुन र नगद पैसा जस्तै जमिन पनि निजी सम्पत्तिका रूपमा यसले ग्रहण गरेको छ। त्यसलाई जहाँ पनि धितो राख्न सक्छ, जहाँ पनि आफ्नै क्रय विक्रय गर्न पाउने त्यसको चाहिँ नि प्रचलन छ। त्यस कारणले बहुत दुःख गरेर एउटा अलिकति जग्गा खरिद जोड्न पाए भन्छ। त्यसले गर्दाखेरि यो जमिन राज्यलाई दिँदैन भन्ने छ है। राज्यलाई दिँदैन त राज्यले लिनका निमित्त योजना बनाउनु पर्यो। राज्यले किन दिँदैन? राज्यले त्यो अहिले उसले जसरी उसको सम्पत्ति हो त्यस बराबरको उसलाई बन्ड पेपर दियोस् न। तपाईको सम्पत्ति मूल्याङ्कन गर्दाखेरि तपाईको 1.5 अरबको चाहिँ कृषि अहिले भूमि छ तपाईसँग भने 1.5 अरबको बन्ड पत्र दियोस्, विदेशमा लान पाउनुहुन्न। नेपालमा जेसुकै कुरो गर्दा पनि यसलाई धितो राखेर तपाईले चाहिँ कारोबार गर्न पाउँछ। ब्याङ्कले यसलाई धितो कोलेटर मानेर यसको 70% तपाईलाई चाहिँ भुक्तानी दिनेछ भनेर कानुन बनाउनुस् न सबैले। त्यसपछि जमिन जम्मैले छोड्छन् जसले। अनि फेरि मलाई जमिन चाहिएको छ, मैले जमिन त दिन्छु, अनि मलाई चाहिँ नि मैले रोजेको जमिन फेरि म यस्तो खेती गर्ने हो
किवी खेती गर्ने ठाउँ, मेरो एप्पल स्याउ खेती गर्ने ठाउँ, त्यस्तै किसिमको जलवायु भएको, अर्को चाहिँ नि ब्लुबेरी खेती गर्ने ठाउँ, त्यस्तै अर्को चाहिँ नि सिरियल क्रप्सहरू गर्नुपर्ने भयो भने त्यस्तै ठाउँ, अनि लिगम्सहरू गर्नुपर्ने भयो भने त्यस्तै ठाउँ, यस्तै किसिमको कुन खेती कुन जमिनमा हुन्छ भन्ने गरिदिन्छ चाहिँ कसले भन्ने प्रश्न रह्यो क्या। सरकारले गर्ने। अहिले हेर्नुहोस् न, सरकारले गर्ने हो यो काम। सरकार कसको छ? तपाईँहरूकै सरकार छ। सरकार त अहिले त मिलिजुली सरकार न छ। तपाईँहरू सरकारमै हुनुहुन्छ। को माथि चन्द्रमाबाट एकैताल आएर फ्याट्टे गरिदिन्छ होइन होला, यहीँ भित्र भएको नेताले गर्ने हो। संसारमा सबै मान्छेहरू त्यही भएकै तिनै देशकाले गरेका हुन्। दक्षिण कोरियाले हामी सरकारले गर्छौँ, सरकारले गर्छौँ, सरकारमा तपाईँहरू आफै हुनुहुन्छ, प्रश्न कहाँ गर्ने भन्ने कुरा रह्यो क्या यहाँ त। सुन्नुहोस्, दक्षिण कोरियाले भुकमरी हुँदाखेरि नेपालबाट चामल लिएर गएर खाएको उदाहरण गुण म भ्रमणमा जाँदाखेरि, त्यहाँ सरकारी भ्रमणमा जाँदाखेरि त्यहाँ स्पिचमै त्यहाँको कृषि मन्त्रीले बोल्यो, नेपालले हामीलाई यस्तो सहयोग गरेको थियो, त्यस बेला गरेको सहयोग, इतिहास पनि छ हामीसँग गरेको सहयोग हामी कहिले पनि दक्षिण कोरियाली जनताले, सरकारले बिर्सँदैन भनेर मलाई एकदम गौरवान्वित पनि बनायो। तर अहिलेको समस्या कि त्यहाँकाले त गरे त, त्यहाँ हुँदो रहेछ त, भयो त, त्यहाँ आत्मनिर्भर भएर अनि बाहिर गऱ्यो भने हुन्छ। तर हाम्रो सरकार त्यत्तिकै रूपमा अलिकति मजबुत भएर जानु पर्यो होइन, यो अलिकति कमजोरी छ। समग्रमा हामीले यही निचो निकाल्यौँ होइन त। अब यहाँको भन्नु केही छ? होइन, छैन, मेरो के सकियो। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ र आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री हरिप्रसाद पराजुली। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।